नेपालको संविधान हेर्ने व्यक्तिहरूले पनि यसलाई के भन्छन् भन्दाखेरि यो संविधान अनुकूल छैन भनेर भन्ने गर्छन्। मूल रूपमा यति बेला अब एउटा श्रृङ्खलाबद्ध रूपमा पुस 5 गतेदेखि यता एउटा श्रृङ्खलाबद्ध रूपमा संविधानलाई विशेष गरेर संविधानको अक्षर भावना मर्मलाई नमान्ने हिसाबले श्रृङ्खलाबद्ध रूपमा यो कार्य भएको देखिन्छ। र समग्र रूपमा भन्दा यो कदम जो मध्यरातमा भयो, नेपालको इतिहासमा शुक्रबार धेरै यस्ता घटनाहरू घट्ने गरेका छ। संयोगले शुक्रबार, हिजोको शुक्रबार मध्यरातमा 1:49 राष्ट्रपतिजीले जनताको सार्वभौम सत्ता प्रतिनिधि सभा विघटन गर्नुभयो। यो नेपालको संविधानको प्रतिकूल छ, असंवैधानिक छ। यसले हामी नेपालीलाई एउटा कालो सुरुङभित्र धकेल्ने काम गरेको छ। अब यसलाई तपाईले यो भनिरहँदाखेरि जुन प्रक्रिया अपनाइयो संसद विघटनका लागि, त्यो प्रक्रिया उहाँले भने अनुसार त उहाँले आफ्नो स्पष्टीकरण दिए अनुसार त प्रधानमन्त्री केपी शर्मा ओलीले उहाँले के भन्नुहुन्छ भन्दा 2 अनुसार सरकार बनेन, 3 अनुसार विश्वासको मत लिन सकेन, त्यस पछाडि 5 अनुसार पनि त्यो दाबी चाहिँ पेश हुन सकेन अथवा त्यो पुरा भएन त्यो प्रक्रिया। त्यही भएर अन्तिम विकल्प भनेको त्यो संसद विघटन बाहेक अरू थिएन भनेर उहाँले जुन उहाँको चाहिँ अब आफ्नो प्रतिक्रिया अथवा यसमा चाहिँ आफ्नो उहाँको मत आउँछ। र सँगसँगै राष्ट्रपतिबाट पनि त्यही उल्लेख भएको छ कि धारा 5 बमोजिम सरकार बन्न नसकेको अवस्थामा अब मन्त्री परिषदको सिफारिसमा संसद भङ्ग गर्ने जुन निर्णय भएको छ त्यही गरिएको भनेर राष्ट्रपतिले आफ्नो विज्ञप्तिमा लेख्नु भएको छ। त्यो प्रक्रियागत चाहिँ मिलेको छ कि छैन प्रक्रिया यसको? होइन, प्रक्रियागत रूपमा मिलेन। कसरी मिलेन भन्दा सम्माननीय प्रधानमन्त्रीज्यू यो संविधानको धारा 76 को 3 अन्तर्गतको प्राइम मिनिस्टरमा नियुक्त हुनु भएको अहिलेको सन्दर्भमा। अब उहाँलाई राष्ट्रपतिले वैशाखको 30 गते प्रधानमन्त्रीले नियुक्त गर्नुभयो, 31 गते शपथ खुवाउनु भयो। त्यसपछि 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान छ। त्यो अवस्थामा विश्वासको मत नलिकन म विश्वासको मत लिन्न, म गर्दिन भनेर संविधानले त्यो अधिकार उहाँलाई दिँदैन। संविधानले के भन्छ भन्दा विश्वासको मत लिनुपर्छ भन्छ है, लिनुपर्ने छ भन्ने शब्दावली नै प्रयोग भएको छ। र अहिलेको सन्दर्भमा के छ भने संविधान अनुसार सरकार निर्माणको एउटा चरण पुरा नभई अर्को चरणमा के गरियो भन्दाखेरि सुरुवात गरियो क्या। एउटा चरण पुरा भइसकेपछि अर्को चरणको सुरुवात हुनु पर्थ्यो। विश्वासको मत नलिने हो भने सम्माननीय प्रधानमन्त्रीज्यूले कि राजीनामा दिनु पर्थ्यो, यो एउटा के हुनुपर्छ भन्दा भ्याकेन्ट हुनुपर्छ, कि उहाँले विश्वासको मत नलिएको अवस्था हुनु पर्थ्यो, विश्वासको मत प्राप्त गर्न नसकेको अवस्था हुनु पर्थ्यो। दुईटै अवस्था छैन। त्यसो हुनाले प्राइम मिनिस्टर हजुर प्राइम मिनिस्टर के हो भन्दाखेरि प्राइम मिनिस्टरले विश्वासको मत लिने अवधि बाँकी नै छ। त्यसपछि उहाँले के हो भन्दाखेरि विश्वासको मत पाउनुहुन्छ कि पाउनुहुन्न भन्ने कुरा राष्ट्रपति भवनले निर्क्युल गर्दैन, संसदको थलोले निर्क्युल गर्छ। त्यो अवस्था छ। त्यसपछि हामी के गर्यौं भन्दाखेरि अर्को संवैधानिक त्रुटि के रह्यो भन्दा 153 जनाको हस्ताक्षर भएर सम्मानित प्रधानमन्त्रीजी लिएर जानु भएको छ। हालाकि त्यसमा जसपाका नेताहरूको मात्रै हस्ताक्षर छ। अर्को यता शेरबहादुर देउवाले 149 जनाको हस्ताक्षर सहित पेश गर्नु भएको छ। अब 149 जना र 153 जना यो को ठिक को बेठिकको भनेर छुट्याउने आधार भनेको सतै रूपमा भयो। त्यो सतै रूपमा हुनु हुँदैन थियो क्या। त्यसलाई के गर्न सक्नु पर्थ्यो राष्ट्रपतिज्यूले भन्दाखेरि ल कुनै व्यक्ति नेकपा एमालेकै माधव खनाल पक्षका केही व्यक्तिहरू दोहोरो नामावली आए, जसपाका व्यक्तिहरू दोहोरो नामावली आए भने त्यसको सन्दर्भमा के गर्नु सक्नु पर्थ्यो भन्दाखेरि निर्कुल गर्ने त्यहाँ निकाय छ, त्यहाँ कानुन हेर्ने निकाय छ। त्यो निकायले के गर्नु पर्थ्यो, छलफल गर्नु पर्थ्यो, निर्कुल गर्नु पर्थ्यो। निर्कुल नगरी के गरियो भन्दाखेरि यसलाई के गरियो, विघटन गरियो। यो सबैभन्दा त्रुटिपूर्ण यहीँनिर छ। जस्तो तपाईले अघि भन्नुभयो टेस्ट गर्ने ठाउँ संसद हो, राष्ट्रपति कार्यालय होइन, यसको चाहिँ निर्कुल गर्ने ठाउँ भनेर अघि भन्दै हुनुहुन्थ्यो। अब यसमा जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीले सरेन्डर को उहाँले शब्द पनि प्रयोग गर्नु भएको छ, मैले सरेन्डर नै गरेँ।
अनि अर्को पनि उहाँले के भन्नुभएको छ त, मैले मार्ग प्रशस्ति गरिसकेका छु, त्यो राजीनामै दिनुपर्छ भन्ने छैन, मैले मार्ग प्रशस्त गरिसकेका छु। त्यो भनेकै अब त्यो बुझ्नुपर्ने कुरा हो, त्यो मैले दिनुपर्ने आवश्यक होइन, मैले सक्दिनँ, मैले विश्वासको मत लिन सक्दिनँ भनिसके पछाडि त अब कोही आऊ भनेको हो नि त, त्यो कसैलाई त आह्वान गरिएको भनेर उहाँले जुन तर्क दिनुहुन्छ नि, त्यो तर्कलाई चाहिँ हाम्रो संविधानले चिन्छ कि चिन्दैन? होइन, त्यो तर्कलाई संविधानले चिन्दैन। किन चिन्दैन भन्दाखेरि उहाँले मौखिक रूपमा म सक्दिनँ भन्नुभयो। सक्दिनँ म यसकारण फेरि किन भन्दाखेरि उहाँले सम्मानीय प्रधानमन्त्रीजीले भनेको कुरा व्यवहारगत फेरि उहाँकै कुराले खण्डन गरेका छ। उहाँले 153 जनाको के अरे मसँग समर्थन छ भनेर लिएर जानुभयो। सक्दिनँ भनेको हुन्छ र 153 जनाको लिएर गइसकेपछि? त्यो लिन पाउँछ कि पाउँदैन? अब उहाँले अगाडि सक्दिनँ भन्नुभएको छ, तर 5 अनुसार कल हुँदा त उहाँले 3 अनुसार पो सक्दिनँ भन्नुभयो त, मैले विश्वासको मत लिन सक्दिनँ, तर 5 अनुसार कल हुँदा त उहाँले फेरि अब आफ्नो पनि दाबी त उहाँले गर्न पाउनुहुन्छ कि हुँदैन? त्यसो भए त्यसमा होइन, दाबी गर्न पाउनुहुन्छ स्वाभाविक रूपमा सबैले जस्तो। यसमा त के हो भन्दाखेरि पार्टीको अध्यक्ष मात्र होइन, विश्वासको मत प्राप्त गर्ने आधार प्रस्तुत गर्ने प्रतिनिधि सभाको कुनै सदस्यले पनि म यो विश्वासको मत प्राप्त गर्छु भनेर आधार लिएर जान सक्छन्। त्यो लिएर जान सक्ने ठाउँमा उहाँले लिएर जानुभयो, उहाँको अधिकारको कुरा हो। प्रतिनिधि सभाका कुनै पनि व्यक्तिले लिएर जान सक्नुहुन्छ। तर के रह्यो भन्दाखेरि यहाँ निर्क्युल के भएन भन्दाखेरि 153 जना उहाँले लिएर गएको भए उहाँ 153 जना ठिक हो कि बेठिक हो भन्ने कुरा राष्ट्रपति सम्मानीय राष्ट्रपतिज्यूले के को आधारमा त्यो यो के अरे झुटा हो भन्ने कुरो ठर्याउनु भयो। 149 जना देउबाजीले लिएर जाने भएकोलाई यो हस्ताक्षर मिलेन, दोहोरो भयो भन्ने कुरा पनि उहाँले कहीँ जाँच पडताल गर्नुपर्छ। सामान्य एउटा व्यक्तिले पनि के हो भन्दाखेरि हो कि होइन भन्ने कुरामा जाँच पडताल गरेर मात्र त्यसको निर्णय गर्ने हुन्छ। तर उहाँले त्यो के गर्नु भएन भन्दाखेरि निर्णय गर्नु भएन, त्यो जाँच जस्तो पडताल गर्ने कामै गर्नु भएन। सक्नुहुन्थ्यो उहाँले के गर्नुहुन्थ्यो भन्दाखेरि लाइन बाई लाइन मान्छेलाई बोलाएर शनाखत गर्न सक्नुहुन्थ्यो, सम्बन्धित पार्टीको अध्यक्षलाई बोलाएर कुराकानी गर्न सक्नुहुन्थ्यो। त्यति बाहेक अर्को एउटा ठुलो मिस्टेक सम्मानीय राष्ट्रपतिबाट के भएको छ भन्दाखेरि विषम परिस्थिति छ। हामी कोरोनाले अक्रान्त छौँ हैन। यो अक्रान्त भएको बेला सरकार फेर्ने भन्दा पनि एउटा सहमतिको, जस्तो प्राइम मिनिस्टरले सहमतिको सर्वदलीय सरकारको कुरा पनि गर्नुभएको थियो अब हिजै यो उहाँको पत्रकार सम्मेलनमा। यदि त्यसो हो भने एकचोटि सबै राजनीतिक दलका नेतालाई सम्मानीय राष्ट्रपतिज्यूले यो विषम परिस्थितिमा के गर्नु पर्थ्यो भन्दाखेरि बोलाउनु पर्थ्यो। के कारण भन्दा संविधानको धारा 61 को उपधारा 2 उहाँ के हो भन्दा संविधानको पालनकर्ता हो, संरक्षक हो। त्यो हिसाबले एकचोटि बोलाउनु पर्थ्यो। हतार राति भन्नुस् न, यो त दिन आज पनि आउन सक्थ्यो, राति मध्यरातमा यो के गरियो भन्दाखेरि गरियो। त्यसो हुनाले यो स्वाभाविक रूपमा असंवैधानिक छ र हामीले जन आन्दोलन जनयुद्धबाट प्राप्त गरेको यो वर्षौंदेखि प्राप्त गरेको संविधान यो के हुन्छ भन्दा डिरेल हुने अवस्थामा गएको छौँ हामी। अब यसमा जस्तो राष्ट्रपतिमा दुईटा दाबी भयो, दुईटा उहाँको अब त्यो विज्ञप्तिमा हेर्ने हो भने त्यो विज्ञप्तिमै के उल्लेख छ भन्दाखेरि त्यो मिलेन अथवा त्यो संख्या नै बढी देखियो, कहीँ कृत्य देखियो अथवा कहीँ विपलाई मानिएन, संसदको विपलाई अथवा कुनै संसदीय दलको विपलाई मानिएन भनेर उहाँले त्यो आफ्नो विज्ञप्तिमा आधार खुलाउनु भएको छ। अब यसरी दुईटा सदस्यबाट फरक फरक दाबी आइसके पछाडि उहाँले यो संविधान तह यो मिलेन, अब यो सांसदको संख्या नै मिलेन भनेर त्यो अन्तिम निर्क्युल दिने निकाय भनेको राष्ट्रपति कार्यालय नै थियो। राष्ट्रपति कार्यालयले फेरि के पनि भनेको छ भन्दाखेरि हामीले हिजोकै घटनाक्रमलाई हेर्ने हो भने कानुन व्यवसायहरूसँग, कानुनका जानकारहरूसँग परामर्श पनि लिएको छ भन्ने कुरा आइरहेको छ। अब यो सबै कुरा हेर्दाखेरि त उहाँ निकास दिनुपर्ने व्यक्ति पनि, अब यो अवस्थामा उहाँले जुन निकास दिनुभयो यहाँनिर चाहिँ गल्ती तपाईँ कसको देख्नुहुन्छ? जस्तो गल्ती त्यहाँ राष्ट्रपतिलाई सल्लाह दिनेहरूको, कानुन परामर्श दिनेहरूको भयो कि गल्ती यहाँ मन्त्री परिषदको भयो कि अथवा राष्ट्रपति कार्यालयबाट भयो? तपाईँ आफूले चाहिँ कसबाट गल्ती भएको देख्नुहुन्छ? पहिलो कुरा के हो भन्दा प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली 153 को उहाँसँग समर्थन छ भने उहाँ मलाई समर्थन भएन, त्यसो हुनाले प्रतिनिधि सभा विघटन गरी पाऊँ भनेर सिफारिस गर्ने उहाँलाई आधार छैन, उहाँकै कार्यालय पनि उहाँलाई आधार छैन। एउटा। दोस्रो, यदि त्यसो होइन
उहाँलाई 93-94 मात्रै मत मात्रै आएको थियो हिजो प्रतिनिधि सभामा त्यो मत आएको थियो भने अल्पमतको प्राइम मिनिस्टरले प्रतिनिधि सभा भङ्ग गर्ने सिफारिस गर्न पाउँदैन। यो मनमोहन प्रधानमन्त्री हुँदा हामीले के गरेका छौँ भन्दाखेरि सम्मानित सर्वोच्च अदालतबाट त्यो के भएछ नजिर स्थापित भएको छ। अल्पमतको प्राइम मिनिस्टरले प्रतिनिधि सभा भङ्ग गर्ने सिफारिस गर्न पाउँदैन भनेर नजिर के भएछ प्रतिपादन भएको छ। अर्को कुरा तपाईँ भर्खरै सम्मानित सर्वोच्च अदालतले बोलेको छ। त्यो एउटा शब्द बोलेको छ, म त्यो तपाईँ मार्फत सम्पूर्ण दर्शक र श्रोतालाई भन्न चाहन्छु। संसदले सरकार दिन सक्ने अवस्था र विकल्प कायम रहेसम्म प्रतिनिधि सभामा बहुमत कायम रहेको नेतालाई प्रधानमन्त्री कायम गर्न सक्छ भनेको छ। त्यहाँ विकल्प रहेसम्म सरकार दिन सक्ने अवस्था रहेसम्म के गर्न पाइँदैन भन्दाखेरि संसद विघटन गर्न पाइँदैन। अब रह्यो 153 उहाँसँग छ, 149 देउबाजीसँग छ भने यो अवस्थामा के होइन भन्दाखेरि संसद विघटन पाउने अवस्था होइन। उहाँले आफैले लिएर गएको 153 जनाको हस्ताक्षर उहाँसँग छ भने उहाँ आफैले के गर्न पाउनु हुन्थेन भन्दाखेरि म यो सरकार बनेन, सरकार नबनेको हुनाले विघटन गरी पाऊँ भनेर उहाँले सिफारिस गर्न पाउनु हुन्थेन। एउटा। दोस्रो, सम्माननीय राष्ट्रपतिज्यूले के गर्नु पर्थ्यो भन्दाखेरि 153 र 149 मा त्यो त के होइन भन्दाखेरि सियो होइन नि, छुट्याउन नसक्ने चिज होइन नि। त्यो हाम्रा के अरे माननीय सांसदहरूको हस्ताक्षर सांसदहरू हो, त्यहाँ त टाउको गर्न सकिन्छ। त्यो अवस्थामा त्यसो गर्नु सक्नु पर्थ्यो, त्यहाँ के गरिएन भन्दाखेरि त्यो गर्न सकिएन। त्यो हुनाले दुईटा कार्य नै के भयो भन्दाखेरि त्रुटिपूर्ण छ। एउटा यो संविधान अनुकूल त्रुटिपूर्ण, दोस्रो हिजो बिहान मनमोहनको प्राइम मिनिस्टर हुँदाखेरि यो संसद डेजुलेसन भएको थियो, त्यसको बारेमा सम्मानित सर्वोच्च अदालतले बोलेको नजिर बहुमत प्राप्त प्राइम मिनिस्टरले मात्रै संसद विघटन गर्न पाउँछ, अल्पमतको प्राइम मिनिस्टरले संसद विघटन गर्ने सिफारिस गर्न पाउँदैन भन्न दोस्रो कारण। तेस्रो के भयो भन्दाखेरि भर्खरै सम्मानित सर्वोच्च अदालतले जुन प्रतिनिधि सभा पुनर्स्थापना गरिएको थियो त्यो गरेको नजिरको पनि के भयो भन्दाखेरि यो प्रतिकूल रहेको अवस्था छ। जस्तो तपाईले एउटा अघि महत्त्वपूर्ण कुरा उठाउनु भएको थियो कि अल्पमतको प्रधानमन्त्रीले संसद विघटन गर्न पाउँदैन भन्ने खालको जुन तपाईले एउटा राम्रो तर्क अब त्यो बेलाको नजिरमा हाम्रो प्रतिपादित भइसकेको छ भन्ने तर्क उठाउनु भयो। जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीको हैसियत आम सर्वसाधारणले कस्तोमा बुझ्ने? जस्तो उहाँ उपधारा 3 अनुसार उहाँ अल्पमतको प्रधानमन्त्री विश्वास लिन सकेको, तर 5 अनुसार उहाँले फेरि बहुमत पुर्याइदिनु भएको, त्यो भनेको 153। अनि त्यो उहाँको त तर्क के छ भन्दा 153 बहुमत मसँग छ भने त मैले अल्पमतमा होइन कि मैले बहुमतमा मैले संसद विघटन गरेको। अब यो खालको घनसागरको स्थिति अब आम सर्वसाधारणले यसलाई कसरी बुझ्ने? एकदमै राम्रो प्रश्न गर्नुभयो तपाईले। म संविधानको के छ भन्दाखेरि संविधानको मर्म र भावना अक्षर के छ भन्ने कुरा प्रश्न पार्छु। कृपया। यो संविधानको धारा 7 मा के भन्छ भन्दाखेरि धारा 5 बमोजिम नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा वा प्रधानमन्त्री नियुक्त हुन नसकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिना भित्र अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचनको मिति तोक्ने छ भन्यो। हामी धारा 5 को के गर्दै थियौं भन्दाखेरि अभ्यास गर्दै थियौं। हिजोसम्म हामी हिजो 5 बजेसम्म धारा 5 को अभ्यास गर्दै थियौं। धारा 5 ले के भन्छ भन्दा धारा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा उपधारा 2 बमोजिम कुनै सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा राष्ट्रपतिले त्यस्तो सदस्यलाई प्रधानमन्त्री नियुक्त गर्नेछ, सक्नेछ होइन गर्नेछ है। संविधानको भाषा के छ भन्दाखेरि सक्नेछ होइन गर्नेछ। अब धारा 5 अन्तर्गतको अभ्यासमा हामी थियौं। 149 जना नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाजीले लानुभयो। नेकपा एमालेका नेता अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यूले 153 जनाको लानुभयो। लैसकेपछि अब त्यो के गर्नुपर्छ भन्दा विश्वासको मत प्राप्त गर्नुपर्छ। ती नियुक्त भइसके प्रधानमन्त्री नियुक्त भइसकेपछि विश्वासको मत प्राप्त गर्न सकेन भने बल राष्ट्रपतिले के गर्नु पर्थ्यो भन्दा संसद भङ्ग गर्नु पर्थ्यो। यहाँ त के भयो भन्दाखेरि त्यो
त्यो यो प्रक्रियाको थलो कहाँ पुगेर निपटारा हुनुपर्ने भन्दा प्रतिनिधि सभामा गएर निपटारा भएर विश्वासको मत प्राप्त गर्न सक्ने कि नसक्ने भन्ने कुरो हुनु पर्थ्यो। प्रतिनिधि सभामा जानै पाएन। संसदको सबैभन्दा महत्त्वपूर्ण थलो जनताको प्रतिनिधिमूलक संस्था रहने प्रतिनिधि सभामा गइसकेपछि उसले विश्वासको मत प्राप्त गर्न सक्छ कि सक्दैन भन्नेको छिनाफानो त्यहाँ आउनुपर्छ, राष्ट्रपतिको कार्यालयमा होइन। त्यस अन्तर्गतमै यो के भयो भन्दा त्रुटिपूर्ण रह्यो। त्यो त्यसो भए अब हामी अझै यसलाई अझै व्याख्या कसरी गरौँ भन्दा तपाईले भन्नुभयो संसदमा लैजानु पर्थ्यो यसलाई, यसको निर्कुल गर्न। त्यो निर्कुल गर्ने अधिकार राष्ट्रपतिसँग चाहिँ रहन्छ कि रहँदैन? जब कृत्य भएका कुराहरू त्यहाँ आए अथवा भनौँ न तपाईँको संसदीय दलले, तपाईँको उता जसपाको संसदीय दलले त्यो चाहिँ अब नमान्नु भनेर त्यहाँ संसदीय दलको नेताले त्यहाँ भनेको छ। त्यसै गरी उताबाट पनि केपी ओलीले पनि त्यो नमान्नु भनेको छ। त्यो संसदीय दलको नेता हुँदाखेरि उहाँले पनि नमान्नु भन्नुभएको छ। भनेको यो कृत्यको अवस्थाको जुन छ यसलाई पनि निकास संसदले दिने हो कि यसलाई निकास राष्ट्रपतिले दिन मिल्छ कि मिल्दैन? यसलाई पनि अलिकति क्लियर पारिदिनुहुन्छ? होइन, यो कृत्यको व्याख्या गर्ने त्यसको छिनाफानो हुने भनेको राष्ट्रपतिले गर्ने होइन। नेपालको संविधानको धारा 126 मा के भन्छ भन्दाखेरि अदालतबाट भएका आदेश र निर्णयहरू सबैले मान्नुपर्छ भन्छ। संसद सचिवालयमा रेकर्ड छ, त्यहाँ त्यो रेकर्ड सम्माननीय राष्ट्रपतिज्यूले मगाउन सक्नुहुन्छ। एउटा सजिलो उपाय यहाँ भएन के भन्दाखेरि अहिलेको प्रतिनिधि सभाले सरकार दिन सक्ने हो कि होइन भन्ने कुरोको के होइन भन्दाखेरि विश्वास लायक आधार प्रस्तुत गरेको अवस्थामा त्यसलाई के गरिएन भन्दाखेरि केही रूपमा छानबिन नै गरिएन। गोलमोटल रूपमा के गरियो भन्दाखेरि विघटन गरियो। के सबभन्दा त्रुटि त्यही रह्यो। सरकार दिन सक्ने अवस्थामा के गर्न पाइँदैन भन्दाखेरि संसद विघटन गर्न पाइँदैन। यो कुरो के बुझ्नुपर्छ भन्दा राष्ट्रपतिले बुझ्नुपर्छ, प्राइम मिनिस्टरले बुझ्नुपर्छ, शेरबहादुर देउवाले पनि बुझ्नुपर्छ, अथवा अन्य विपक्षी दलका नेताहरू। यो 5 धारा उपधारा 5 को जुन व्यवस्था छ यसमा अब दुई पक्षबाट अथवा दुई तीन पक्षबाट नै संसदीय दलको व्हिप नै उल्लङ्घन भयो, व्हिपको विपरीत भयो। संसदीय दलको अब हामी भनिन्छ हामी दलीय व्यवस्थामा छौँ तर संसदीय दलको व्हिपको विपरीत भयो भनेर भनिन्छ। त्यो धारा 5 लाई तपाईले आफूले कसरी व्याख्या गर्नुहुन्छ? किन भन्दा त्यहाँ संसदीय दलको व्हिप मान्नलाई कति बाध्यकारी हुन्छन् त्यो संसदका सदस्यहरू? धारा 5 मा, उपधारा 5 मा होइन, संसदीय दलका सदस्यहरू धारा 5 को कुरा के हो भन्दा राष्ट्रपति समक्ष जाँदाखेरि व्हिप लागेन, राष्ट्रपति समक्ष जाँदा। तर यता प्रतिनिधि सभामा के लाग्थ्यो भन्दा व्हिप लाग्थ्यो। हेर्नुहोस् है, राष्ट्रपतिसँग हस्ताक्षर लिएर जाँदाखेरि के हुँदैन थियो भन्दा व्हिप लाग्नेवाला थिएन। व्हिप लाग्थ्यो भने के हुन्थ्यो भन्दाखेरि त्यो त व्हिप लाग्छ भनेर उहाँले राष्ट्रपतिले के गर्न सक्नु पर्थ्यो भन्दाखेरि यो नेकपा एमालेका माधव झलनाथ खनाल पक्षका सांसदहरूलाई तपाईको पार्टी अध्यक्षले अथवा संसदीय दलको नेताले अथवा संसदीय दलमा सचेतकले व्हिप जारी गर्नु भएको छ। तपाईहरुको मत यस्तो अर्थमा यता रहन्छ, सच्याउनुहुन्छ कि के गरौँ भनेर सोध्नु पर्थ्यो। सोध्ने काम भएन के, सबैभन्दा ठुलो कुरा। अनि प्रक्रियागत रूपमा के हो भन्दाखेरि दब 5 हामी संविधानको धारा 5 को कुरा गर्दै छौं। अब संविधानको धारा 76(1) अभ्यास गर्यौं, 2 अभ्यास गर्यौं, 3 को अहिलेको प्राइम मिनिस्टर 3 अन्तर्गत नियुक्ति हुनुभयो। सबै धारा 1 अन्तर्गत पनि सम्माननीय प्रधानमन्त्री केपी शर्माले नियुक्त हुनुभयो, धारा 2 अन्तर्गत पनि उहाँ नै हुनुभयो, धारा 3 अन्तर्गत पनि उहाँ नै हुनुभयो। अब रह्यो के भन्दाखेरि उहाँ नेपालको इतिहासमा एउटा भाग्यमानी नेता पनि हो, हजुर टेस्टेड हुनुभयो। त्यसपछि धारा 5 को कुरा छ। धारा 5 को कुरा के हो भन्दाखेरि यहाँ जाँदाखेरि सबै हाम्रो चलन के भयो भन्दाखेरि दलका नेता बाहेक प्रधानमन्त्री हुने अरू कोही मान्छे छैन भन्ने जस्तो चेत भयो। यो राजनीतिक चेतको कमजोरी हो। कुनै पनि सदस्य भन्नु न, कुनै पनि सदस्यले म आधार प्रस्तुत गर्छु भनेर जान सकिन्थ्यो। नेकपा एमालेकै सुभाष नेपाललाई ल्याउन सकिन्थ्यो, विष्णु पौडेललाई ल्याउन सकिन्थ्यो, अथवा यता शेरबहादुर देउवाको गगन थापालाई ल्याउन सकिन्थ्यो होला, अथवा अरू रामचन्द्र पौडेललाई अथवा रामचन्द्र पौडेल अहिले हुनुहुन्न, अरू संसदमा रहेका सदस्यलाई ल्याउन सकिन्थ्यो। अन्य पार्टीले पनि के गर्न सक्नु पर्थ्यो भन्दाखेरि अन्य व्यक्तिलाई पनि ल्याउन सक्ने यो संविधानको धारा 76 को उपधारा 5 हो। तर हाम्रो अभ्यास के भयो भन्दाखेरि नेता बाहेक अरू हुनुहुँदैन भन्ने जुन त्रुटिपूर्ण सोचाइ छ नि,
यो सोचाइले के भयो हाम्रो राजनैतिक परिदृश्यमा एउटा सामन्ती चिन्तनको जगजाहेर पनि गर्छ क्या। त्यसपछि धारा 5 को के होइन भन्दाखेरि धारा 5 को प्राइम मिनिस्टर सम्माननीय केपी शर्मा ओली होइन, धारा 3 को प्राइम मिनिस्टर हो उहाँ। धारा 5 को अभ्यासमा प्रतिनिधि सभामा धारा 5 को विश्वास आधार प्रस्तुत गरेमा आधार केलाई मान्ने भन्दा हस्ताक्षर मान्ने हो अथवा संसदीय दलको नेताले भनेको चिठीलाई मान्ने हो। त्यो दुईटै इलेक्सनलाई मानिलिउँ 153 अनि 149 दुईटैलाई आधार मान्ने हो भने ल 100लाई बढिरहेछ 153 बढिरहेछ भने 153 लाई बनाइदिनुस्। ल भोलि खोजी पनि गरौँला सँगसँगै 30 दिनभित्र के हुँदैन त्यो भन्दा टेस्ट गरिसकेपछि विश्वासको मत उहाँले आएन भने बल्ल के गर्न सकिन्थ्यो भन्दा संसद त्यस्तो के गरे प्रधानमन्त्रीले विघटनको आधार दिन सक्थे र राष्ट्रपतिले विघटन गर्नु पर्थ्यो। तर के भयो भन्दा आधार 5 लाई लिइयो। तर प्राइम मिनिस्टर के हो भन्दाखेरि संविधानको धारा 76 को 3 अन्तर्गत बनेको प्राइम मिनिस्टर हुनुहुन्छ उहाँ। जस्तो यसमा उपधारा 5 मा एउटा त्यहाँ शब्दावली परेको छ, त्यसलाई अलिकति व्याख्या गरिदिनुहुन्छ। त्यहाँ कस्तो शब्दावली परेको छ भन्दा उपधारा 5 मा उपधारा 2 बमोजिमको सदस्य भनिएको छ। त्यो कतिपयले अब हामी संसदीय अभ्यास मान्ने मुलुक हुँदाखेरि अब त्यो भनेको हामी अन्ततः फेरि त्यो पनि दललाई नै स्वीकारेको, बहुदललाई नै स्वीकारेको अथवा दलीय प्रणालीलाई स्वीकारेको, त्यो पनि संसदीय दललाई नै स्वीकारेको। त्यही भएर त्यहाँ संसदीय दलको हिसाबमा त केपी शर्मा ओलीले उहाँ नै संसदीय दलको नेता हुँदाखेरि त्यो संसदीय दलले नेताले जे भन्यो त्यसको विरुद्धमा अरू सदस्य जान पाइँदैन भन्ने खालको पनि तर्क आइरहेको छ। त्यो उपधारा 5 र उपधारा 2 बीचको फरक के हो? त्यस्तो होइन। उपधारा 76 को उपधारा 2 ले के भन्छ भन्दा प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्य भन्यो। अब अरू ठाउँमा के भन्छ भन्दाखेरि त्यहाँ दलको संसदीय दलको नेता भन्छ धारा 3 मा हैन। त्यस्तो छ। अनि तपाईं धारा 76 को 1 मा हेर्नुहुन्छ भने संसदीय दलको नेता भन्ने शब्दावली छ। तर धारा 2 मा के हो भन्दाखेरि प्रतिनिधि सभाको सदस्य हो, त्यो एउटा स्थिति छ। त्यसपछि धारा 5 उपधारा 5 76 को उपधारा 5 मा के हुन्छ भन्दा उपधारा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा, मैले विश्वासको मत प्राप्त गर्न सकिन भन्नुभयो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले। 3 अन्तर्गत उहाँ प्रधानमन्त्रीमा नियुक्त हुनुभएको थियो संविधानको धारा 76 को 3 अन्तर्गत। उहाँले के गर्नुभयो भन्दाखेरि म यो विश्वासको मत प्राप्त गर्न नसकेमा भनिसकेपछि विश्वासको मत प्राप्त गर्न नसकेमा भनिसके त्यो टेस्टेड कहाँ हुनुपर्छ भन्दा संसदमा हुनु पर्यो, प्रतिनिधि सभामा। तर टेस्टेड भएन क्या। यहाँ टेस्ट नै नभइकिन मैले के गर्दिन भन्दाखेरि म विश्वासको मत लिन्न भन्नुभयो नि। उहाँलाई के छैन भन्दाखेरि धारा 3 अन्तर्गत उहाँ नियुक्ति भइसकेपछि धारा 5 अन्तर्गत उहाँ टेस्टेड हुनुपर्छ प्रतिनिधि सभामा। टेस्टेड नभइकिन सरेन्डर गर्न पाइँदैन क्या। यो अहिलेको हामीले बनाएको संविधान त्यस्तो छ है। त्यो बेलामा उहाँ टेस्टेड हुँदाखेरि उहाँ के गर्नुभयो भन्दाखेरि संसदमा विश्वासको मत प्राप्त गर्न सक्नु भएन भने बल्ल के हो भन्दाखेरि हामी 5 को सरकारमा आयौं। 5 को सरकारमा आइयो भनेपछि राष्ट्रपतिज्यूले हजुर कृपया भन्नु प्लिज भन्नु हैन। राष्ट्रपतिजीले के गर्नु पर्थ्यो भन्दाखेरि टेस्टै त हुनु पर्थ्यो। टेस्ट नै हुनु भएर उहाँले विश्वासको मत प्राप्त गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुरा यो पनि कहाँ टेस्ट हुनुपर्छ भन्दा जनताको प्रतिनिधिमूलक संसदमै के हुनुपर्छ टेस्ट हुनु पर्थ्यो। हालाकि उहाँ पाउनुहुन्थ्यो कि हैन। तर उहाँले के भयो भन्दा हाइपोथेसिस रूपमा मैले विश्वासको वातावरण मत पाउन सक्ने अवस्था पनि नभएको भन्ने आधारमा राष्ट्रपतिज्यूले पनि त्यसैलाई सदर गर्नुभयो। यो बेठिक छ, टेस्टेड हुनुपर्छ। अब यो अवस्थामा जस्तो राष्ट्रपतिबाट पनि विज्ञप्ति आइसकेको छ मन्त्री परिषदको सिफारिसमा, संसद अब हामीसँग संसद जीवित संसद पनि छैन। यो अवस्थामा हामीले यो जुन गल्ती भयो अथवा यो जुन कदम चालियो राष्ट्रपतिबाट, तपाईले भने अनुसार यो चाहिँ अब
एउटा एउटा अँध्यारो उसमा चाहिँ हामी एउटा चाहिँ समयमा आइपुग्यौँ भन्ने खालको कुरा गर्नु भएको थियो। यसलाई करेक्सन गर्ने ठाउँ अब कहाँ हुन्छ? अँध्यारो सुरुङभित्र हामी प्रवेश गर्यौँ। अँध्यारो सुरुङभित्र अब चाहिँ तपाईँले अब कस्तो अवस्था यसले सिर्जना गरेको छ त्यो भनेको अँध्यारो सुरुङलाई अझ अलिकति प्रश्न पारिदिनुहोस्, किन भन्दाखेरि त्यो कस्तो अवस्था सिर्जना गरेको छ यो अहिलेको कदमले, र अब सच्याउने मार्ग के? हाम्रो पहिलो कुरा यो हाम्रो संविधान छ नि, यो नेपालको संविधान 2072 सबैभन्दा ठुलो सङ्घर्ष त्याग तपस्याबाट आएको छ। यसले 3-4वटा कुराहरू अत्यन्तै महत्त्वपूर्ण रूपमा उपलब्धिको रूपमा ऐतिहासिक उपलब्धिको रूपमा लिन सकिन्छ। संविधानका 3-4वटा कुरा, एउटा यो गणतन्त्र संविधान हो, यो राजतन्त्रको उन्मूलन गर्यो। संविधान राजतन्त्रको उन्मूलन गर्ने संविधान हो यो, अनि सधैँ देखेको सामन्ती निरङ्कुश राजतन्त्रलाई उन्मूलन गर्ने दस्तावेज संविधान एउटा। दोस्रो संघीयता, हैन, हिजोबिहान केन्द्रीकृत शासन पद्धतिले उत्पीडन गर्यो भनेर हामीले प्रस्तावनामै लेखेका छौँ, त्यसको ठाउँमा संघीयता ल्यायौँ, संघीयता छ। तेस्रो धर्मनिरपेक्षता, धर्मनिरपेक्षता पनि यो संविधानले के गरेको छ भन्दाखेरि अवलम्बन गरेका छ। यी 3टा मूलभूत यसको पिल्लर हो। त्यसको साथसाथै समावेशिताको कुरा पनि छ। 4वटा यस्तो महत्त्वपूर्ण चिजहरू समावेश भएको, पिल्लर समावेश भएको संविधानको कार्यान्वयनको दौरानमा थियौँ हामी, संविधान कार्यान्वयनको दौरानमा थियौँ। यो बेलामा के भयो भन्दाखेरि यो संविधानको हुर्मत त कसैले लिन हुँदैन। हेर्नुहोस्, संविधान हुर्मत लिने काम होइन। राष्ट्रपति संविधानको संरक्षक हो, प्रवर्धन गर्नुपर्छ, हैन, संविधानको पालन पनि गर्नुपर्छ, संरक्षण गर्नुपर्छ। सम्माननीय प्रधानमन्त्रीज्यू पनि के हो भन्दाखेरि संविधानको संरक्षण गर्नुपर्छ, सम्माननीय प्रधानमन्त्रीज्यूले पनि। तर अब के भएन भन्दाखेरि संविधानको मर्म र भावना अनुकूलको कार्य एकपछि अर्को हुँदै गएन। अब कुर्ची आउने जाने हुन्छ। हेर्नुहोस्, संविधान फेल हुनु हुँदैन क्या। कुर्चीमा व्यक्ति आउने जाने गरेमा कुनै फरक पर्दैन। भोलि बिहान फेरि 2/3 ल्याएर अहिलेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा आउन सक्नुहुन्छ। तर सिस्टमलाई हामीले फेल गर्यौँ भने हामी के हुन्छौँ भन्दाखेरि कहीँ फेरि अँध्यारो सुरुङभित्र प्रवेश गर्ने प्रबल सम्भावना रहन्छ। जस्तो अहिले हामी कुन अवस्थामा छौँ? अबको कोर्स करेक्सन अथवा अबको राजनैतिक र कानुनी संवैधानिक दिशा, अबको दिशा अब कतातिर अगाडि गइयो भने चाहिँ हामी सही ट्र्याकमा आइपुग्छौँ? अब तपाईँको चाहिँ यसमा सुझाव पनि चाहेको छु मैले। पहिलो कुरा, अब मलाई लाग्छ यो जुन संविधानको बारेमा विघटन भयो, प्रतिनिधि सभा विघटन भयो, यसको बारेमा संविधानको व्याख्या गर्ने अन्तिम निकाय भनेको न्यायपालिका हो। यो मुद्दा न्यायपालिका पुग्न सक्छ अथवा पुग्न पर्छ। यहाँभन्दा अरू उपाय होइन। नागरिकले सबै ठाउँबाट आहत हुँदै प्रताडित हुँदै जाने ठाउँ भनेको लास्ट रिसोर्ट भनेको न्यायालय हो, त्योभन्दा अर्को ठाउँ छैन। सिस्टमको बारेमा पनि सिस्टममा पनि जाने ठाउँ भनेको पनि न्यायालय हो, लास्ट रिसोर्ट भनेको न्यायालय हो, त्यहाँभन्दा अर्को जाने ठाउँ छैन। करेक्सन गरेको छ। पहिलाको प्रतिनिधि सभाको विघटन भन्दा यसमा धेरै आधारहरू छन्। त्यसो हुनाले अब हामी के रह्यौँ भन्दाखेरि फेरि विगत केही वर्ष यता राज्य संयन्त्रलाई अदालतमा लगेर त्यसको गाँठो फुकाउने प्रयासमा छौँ क्या। जहिले पनि के भयो भन्दाखेरि अदालत नै त्यो अचुक औषधि हुन गएको छ। यो ठिक होइन। राजनीतिक दलले राजनीतिक रूपमा यसको गाँठो फुकाउनु पर्थ्यो। हरेक पटक हामी के गरेको छौँ भन्दाखेरि अदालततिर गएका छौँ। अदालत बढी के हुन्छ भन्दाखेरि अन्य काम गर्नुपर्छ नि। अदालतले आफ्नो दिनदिनैको न्यायिक काम कारबाही गर्नुपर्छ। राजनीतिक कुरा मात्रैमा अदालत अल्झियो भने अदालत के हुन्छ भन्दाखेरि बढी हस्तक्षेपकारी पनि देखिन्छ। त्यसो हुनाले यसप्रति सोच्नुपर्छ र के गर्ने भन्दा सच्याउनु पर्ने हो। सबैभन्दा पहिला अहिले पनि सम्माननीय प्रधानमन्त्रीज्यूले सर्वदलीय बैठक डाक्नुपर्छ। आजै भोलि सर्वदलीय बैठक डाक्ने। त्यसपछि स्थिति यो भयो, कसरी जाउँ? अहिले सत्ता परिवर्तन भन्दा पनि महामारीले आक्रान्त भएको बेलामा, अब भन्नुहोस् न, अहिले महामारी को बेलामा सरकारले एउटा काम मात्र गर्छ, पीसीआर परीक्षण गरिदिने काम बाहेक अरू गर्नै सक्दैन। सबैको पीसीआर परीक्षण गर्ने काम गर्छ, त्यो बाहेक अरू काम गर्न सक्दैन। यो स्थितिमा अब संक्रमणको यस्तो स्थितिमा चुनाव रह्यो भने के होला? हामी त भारतमै यो महामारीको अवस्थामा चुनाव भयो, त्यसपछि भारतीय नागरिकहरूले लाखौं लाख भारतीय नागरिकले ज्यान गुमाउन परेका छ अनागमा। तपाईँ
चुनावको कुरा गर्नुहुन्छ भने न्युजिल्यान्डमा संक्रमण न्यून एकदमै शून्य थियो, त्यहाँ चुनाव भयो। दक्षिण कोरियामा संक्रमण भइरहेको बेलामा राष्ट्रपतिको निर्वाचन भयो। त्यस चुनावपछि महामारी फैलिएर धेरै दक्षिण कोरियन नागरिकहरू के भयो भन्दाखेरि विकालमा ज्यान गएको छ हैन। यस्तो स्थिति छ। अमेरिकामा त्यही भयो। अमेरिका अझ के थियो भन्दा भूगोल त नेपाल भन्दा त धेरै कति टाढा टाढा भूगोल छ नि, 50 वटा राज्यको। एउटा ठाउँमा संक्रमण हुँदा अर्को ठाउँमा संक्रमण नहुन सक्ने ठाउँ थियो त्यहाँ। त्यस्तो ठाउँमा पनि चुनाव हुँदाखेरि के भयो भन्दा लाखौं करोडौं मान्छेहरू संक्रमित भए, लाखौं मान्छेको ज्यान गयो। त्यसो हुनाले यो बेला चुनावी माहौलको बेला होइन। यो बेला जनताको जीवधनको सुरक्षा कसरी गर्ने भनेर देशका राजनीतिक दलहरू केपी शर्मा मात्र, ओली मात्र होइन, प्रचण्ड, शेरबहादुर देउबा, माधव नेपाल, उपेन्द्र यादव हैन, महन्त ठाकुर, नारायण बिजुक्सी सबैले के गर्नुपर्छ भन्दाखेरि राष्ट्रिय सहमतिको एउटा मार्ग चित्र बनाउनु पर्छ। यो गरियो हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। कार्यक्रम निर्धारित समय पनि सकिने लागेको छ। अब यसमा अन्त्यमा अधिकांशको प्रश्न पनि छ, म त्यसबाट तपाईँको त्यसमा अब जवाफ आओस् भन्ने मैले चाहेको छु। धेरैले नेपाल बार एसोसिएसन किन बोलेन, किन यसमा मौन रहन्छ, किन यसमा चाहिँ अब आफ्नो धारणा पेश गर्दैन, आफ्नो प्रतिक्रिया दिँदैन, कानुनी सम्पूर्ण कानुन व्यवसायहरूको एउटा साझा सङ्गठनले भनेर धेरैले प्रश्न गरिरहेका छन्। अहिले नेपाल बार एसोसिएसनले यसमा आफ्नो धारणा किन दिइरहेको छैन? मैले तपाईँ अब उपाध्यक्ष यही हुनुहुन्छ, मैले अन्तिममा यो मैले प्रश्न यहाँलाई राखेँ। एकदमै राम्रो प्रश्न राख्नुभयो। अहिले के छ भन्दा यो मौसमी रोगले हाम्रो आदरणीय अध्यक्षज्यू पनि संक्रमित हुनुहुन्छ। आदरणीय मित्र महासचिव लीलामणि पौडेलजी पनि संक्रमित भएर बस्नु भएको छ। अध्यक्ष र महासचिव यो अवस्थामा रहँदाखेरि अब स्वाभाविक रूपमा विज्ञप्ति जारी गर्ने कुरामा छलफल नचलेको, छलफल चलेको छ। हामी अस्ति मात्र मिटिङ बसेका थियौँ। यसको बारेमा ठिक छ, अब यो संविधानत्र के हो भन्ने बारेमा छलफल गरौँ, विज्ञप्ति जारी गरौँ भन्ने कुरा हो। तर एकरूपता रहेन। त्यहाँ साथीहरूपछि नि मत अलिकति बाजियो। त्यसको रूपमा बारलाई विभाजन गर्ने भन्दा स्वतन्त्र रूपमा आफ्ना भर्सनहरू भन्ने पर्छ भन्ने कुरा हो। अब मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने बार एसोसिएसनले विज्ञप्ति जारी गर्नुपर्छ, यस्तो बारेमा बोल्नु पर्छ भन्नेमा म थिएँ। साथीहरूलाई मेरो कुरा पनि राखेको थिएँ। तर साथीहरूको धारणा त आफआफ्नो हुन्छ नि। प्रत्येक साथीहरूको आफ्नो धारणा छ। त्यो धारणालाई यसअघि पनि व्यक्त भएको थियो नि, यसअघि पनि 2-3टासम्म विज्ञप्ति आउँदाखेरि पनि फेरि बार आलोचित भएको थियो। होइन, त्यो 2टा विज्ञप्ति आउनु दुर्भाग्य हो। हेर्नुहोस्, यो आउनु हुँदैन। स्वाभाविक रूपमा के हुन्छ भन्दाखेरि कुनै पनि सङ्घ सङ्गठनमा बहुमतको निर्णय अल्पमतले मान्ने हो। बहुमतको निर्णय नि त्यो संस्थाको निर्णय हुन्छ। हिजो बिहान आएको विज्ञप्ति बहुमतको निर्णय जे थियो त्यसैलाई तपाईँले आधिकारिक रूपमा मान्नुपर्छ, अन्यले मान्ने पनि त्यही हो। अहिले के भयो भन्दा त्यस्तो स्थिति सिर्जना नहोस् र अब अध्यक्षज्यू र महासचिव पनि के हो भन्दाखेरि अब 1-2 दिनमा उहाँ अलिकति स्वास्थ्य भएर आउनु होला। त्यसपछि यसबारेमा स्वाभाविक रूपमा हामी बोल्छौँ, नबोल्ने होइन। बार भनेको त अब विधिको शासन, मानव अधिकार र स्वतन्त्र न्यायपालिकाको बारेमा बोल्ने हाम्रो 3टा मोटो छ। त्यसमा हामी सदैव बोल्छौँ। अब यसमा मैले एउटा जानकारीमूलक मात्र होस् भन्ने हिसाबले धेरै कानुन व्यवसायहरूले यो हेरिरहनु भएको छ, देखिरहनु भएको छ, सुनिरहनु भएको छ। उहाँलाई जानकारी पनि होस् भन्ने हिसाबले जस्तो बारले यसपालि अब राष्ट्रिय सम्मेलन गर्न खोजिरहेको थियो यो जेठमै, तपाईँको पोखरामै अब त्यो सम्मेलन गर्न खोजिरहेको थियो र त्यसमा अब तपाईँ पनि त्यही क्षेत्रको आफूले नेतृत्व गरिरहनु भएको कारणले गर्दा यो अब यसपालि बारको सम्मेलन अब जुन अब अहिलेको अवस्था छ, यो अवस्थामा बारको सम्मेलन के कसो हुन्छ भनेर धेरैले अब जिज्ञासा पनि राखिराख्नु भएको छ। हुन्छ कि हुँदैन कि के हुन्छ, यसमा चाहिँ तपाईँको आफ्नो कृपया उहाँहरूलाई क्लियर पारिदिनुहुन्छ, जानकारी प्रदान गरिदिनुहुन्छ? होइन, एकदमै आदरणीय मित्रहरूलाई म के भन्छु भन्दा सबैभन्दा मान्छेको ठुलो ज्यान हो। ज्यान जोखिममा पारेर अन्य कुराहरू पछि गर्दै गरौँला भन्ने कुरो हामी रह्यौँ है। हामी सोच्छौँ किन भन्दाखेरि अब चुनावैको कुरा तोकिया छ भने सम्मेलनका कुराहरूको बारेमा पनि हामी कसरी गर्ने भन्ने बारेमा हामी सोच्छौँ। स्वाभाविक रूपमा हामीले सोच्छौँ, यसको बारेमा छलफल गर्छौँ। साथीहरूलाई यही सन्देश दिन चाहन्छु म। र जाँदा जाँदै अब अहिलेको सन्दर्भमा जाँदै कोभिड संक्रमणको सन्दर्भमा सम्पूर्ण करिब हामी 18,000 भन्दा बढी कानुन व्यवसायी धेरै साथीहरू छौँ। नेपाल बारले हेल्प डेस्क निर्माण गरेका छ नेपाल बार कार्यालयभित्रै। त्यहाँ साथीहरू हुनुहुन्छ र जसलाई आपत परेको छ जुनसुकै साथीले पनि सम्पर्क गरेर त्यहाँबाट सहायता लिन सक्नुहुन्छ। त्यो निर्माण गरेको अवस्था छ हेल्प
डेस्क निर्माण गरेको अवस्था छ। यहाँलाई धेरै धन्यवाद यो महत्त्वपूर्ण समय, महत्त्वपूर्ण विचार र यो जानकारीका लागि। हवस्, सबैलाई धन्यवाद। दर्शकवृन्द, अहिले हामीले राष्ट्रपतिले चालेको कदम के कति संविधान सम्मत अथवा के कति यो संविधान विपरीत भन्ने विषयमा हामीले छलफल गऱ्यौँ। छलफलका लागि हामीसँग पोखराबाट जोडिनु भएको थियो नेपाल बार एसोसिएसनका उपाध्यक्ष सुरेन्द्र थापा मगर। आजको यो लटकको उहाँसँग गरेको कुराकानी यति नै। हामी पुनः यो विषयलाई कानुनका विज्ञ, कानुनका जानकार, संवैधानिक कानुनका जानकारहरूसँग हामी छलफल गर्ने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।